काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह कडा आगो भएर आइसक्नु भयो। यो अस्ति धेरै दिन भइसक्यो, यो काठमाडौँ सिंहदरबारको म फोहोर उठाउँदिनँ भने स्टेटस पनि लेख्नु भएको थियो। त्यही फेरि आज सिंहदरबार नै अन्तसार, किनभए राजधानी नै अन्तसार, हामीलाई मतलब छैन, हामीलाई सांस्कृतिक जोगाउनु छ भनेर भन्नुभएको छ। यो किन हो त भन्दाखेरि हिजो मात्रै नेपाल सरकारको मन्त्री परिषदको बैठक बसेर सूचना तथा सञ्चार मन्त्री नेपाल सरकारकी प्रवक्ता रेखा शर्माले बालेन शाहलाई हामीले बाध्यात्मक रूपमा भन्नको मतलब गम्भीरताका साथ लिएका छौँ भन्ने कुरा थियो, विभिन्न ठाउँमा धेरै थियो। एकचोटि रेखा शर्माको कुरा सुन। सिंहदरबार, बालुवाडार, त्यसपछि सत्यनिवासको फोहोर नउठाउने भन्ने जुन काठमाडौँ महानगरका प्रमुखले जे बाहिर घोषणा गर्नुभएको छ, उहाँको अभिव्यक्तिदेखि लिएर सबै कुराहरू जे भइरहेको छ त्यो अलि अराजकतिर छ भन्ने, यो नीति पालना गर्नको निम्ति सरकारले गम्भीरतापूर्वक ध्यान आकर्षण गराउने। यो धेरैजनाले यसरी विरोध संविधान सभाभित्र गरेको पनि देखियो र फेसबुकतिर ट्विटरतिर पनि शङ्कर पोखरेल को स्टेटस लेखेको पनि देखियो, यो अराजक शैली हो, यहाँ हो त्यहाँ हो, यस्तो गर्न नहुने भनेर पनि निकै विरोध पनि आयो। आइसकेपछि बालेन शाह पछि हट्नेवाला देखिएन, यो हेर्दाखेरि चाहिँ बालेन शाहको पछाडि हट्ने जस्तो छाँटकाँट देखिएन। बालेन शाह झन् अगाडि बढेपछि अब अहिले यो कुरा आएको छ, अब बालेन शाहले आगामी दिन कस्तो एक्सन लिनुहुन्छ, सरकारले चाहिँ कस्तो एक्सन लिन्छ त्यो हेर्न बाँकी छ। र यसमा तपाईँको चाहिँ यो बालेन शाहको जो अहिले गरेको कुरालाई चाहिँ फोर्न उठाउने कुरालाई तपाईँ के समर्थन गर्नुहुन्छ या विरोध गर्नुहुन्छ त्यो भन्नुहोला।